ॐ श्री गणेशाय गणेश हाय नमः प्यारा दर्शक भक्तबिन्दहरु देश विदेश र संसारको कुनामा छरिएर बस्नु भएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरु प्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ दर्शक प्यारा भक्तबिन्दहरु आजको विशेष श्रृंखलामा हामीले तीन राशिका लागि यो कुनै भगवानको वरदान भन्दा कम हुने छैन सन स्टोन जीवनमा मिल्ने छ उन्नति प्रगति सुख शान्ति समृद्धि दर्शक प्यारा भक्तबिन्दहरु यदि कुण्डलीमा तपाईको सूर्य यदि कमजोर अवस्थामा हुनुहुन्छ र तपाईलाई अशुभ फल प्रदान भइरहेको छ भने देखि तपाईले आफ्नो सूर्यलाई बलियो बनाउनको लागि यो सन स्टोन तपाईले धारण गर्न सक्नुहुन्छ यसको सम्बन्धमा बाबासँगको सम्बन्ध पनि राम्रो बन्छ र यो रत्न धारण गर्नाले धेरै चमत्कारी गुणहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ जीवनमा धन सुख शान्ति समृद्धि आफ्नो मनोकामनाहरू पूर्ण हुने छन् र तपाईका लागि हरेक इच्छा मनोकामनाहरू पनि पूर्ण हुने छ दर्शक प्यारा भक्तबिन्दहरू तपाईले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला ग्रहमा हामीले हेर्ने भने विभिन्न रत्न शुभ प्रभाव को लागि नि धारण गरिन्छ र ग्रहले मानिसको जीवनमा सीधा प्रभाव पार्ने गर्छ ज्योतिष शास्त्र अनुसार हर समस्याको निदान हेतु पनि हामीले अलग-अलग रत्न राशि अनुसार धारण गर्ने गर्छौं र आज यदि मैले सूर्य तपाईको कमजोर भएमा तपाईले सूर्यलाई बलियो बनाउनको लागि सरकारी क्षेत्रमा समस्या भएमा विभिन्न काम कर्महरु नबनेको क्षेत्रमा यदि तपाईले यो रत्न तपाईले सन स्टोन रत्न भन्ने तपाईले यदि लगाउनु हुन्छ भने बेहद असरदार हुनेछ र तीन राशिको लागि र दर्शक भक्तबिन्दहरु यसले बेहद भन्दा बेहद अत्यन्तै छिटो छिटो यसको प्रभाव पर्नेछ र यो सन स्टोन सूर्यको प्रभाव को लागि यो रत्न धारण गर्न सकिन्छ र यो रत्न अत्यन्तै चमत्कारी र अत्यन्तै लाभकारी पनि हुने गर्छ जस्तो सुकै परिस्थितिमा पनि तपाईलाई सफलता मिल्ने गर्छ र दर्शक भक्तबिन्दहरु के हो यो सन स्टोन भन्नेको बारेमा तपाईलाई जिज्ञासा हुन सक्छ यसको बारेमा पनि म केही सानो जानकारी तपाईलाई गराउने छु सन स्टोन हल्का पहिलो रंगको हुने गर्दछ र यो रत्न मणिको उपरत्न मान्ने गरिन्छ सूर्यको शुभ प्रभावका लागि यो रत्न हामीले धारण गर्न सकिन्छ ज्योतिषको मुताबिक सूर्यदेवको कृपाबाट नै जीवनमा सफलता हामीले विभिन्न क्षेत्रमा प्राप्त गर्न सकिन्छ किनकि नौ ग्रहको प्रतिनिधि ग्रह नै सूर्यदेव हुनुहुन्छ त्यो कारणले गर्दाखेरि यदि सूर्य जसको कुण्डलीमा कमजोर अवस्थामा हुनुहुन्छ उसको जीवनमा सम्पूर्ण समस्याहरु धेरै आउने गर्छन् र सूर्यलाई हामीले यदि मजबूत बनाएर बलियो बनाएर यदि सूर्यलाई खुशी बनाउन सकियो भने जीवनमा सफलता प्राप्ति गर्न सकिन्छ अन्यथा सूर्यदेवलाई यदि रिसाउ भयो भने कहिले पनि सफलता मिल्ने छैन र कुण्डलीमा सूर्य बलियो हुनु अति आवश्यक छ र दर्शक भक्तबिन्दहरु यो रत्न धारण हामीले सूर्यकै लागि गर्न सकिन्छ यसको अलावा आफ्नो बाबासँगको सम्बन्धलाई पनि राम्रो र लाभकारी बनाउनको लागि यो रत्न धारण गर्न सकिन्छ र दर्शक भक्तबिन्दहरु अब यो सन स्टोन कल्ले लगाउने कस्ता राशिहरुले लगाउने भन्ने विशेष आज मैले यसको बारेमा कुरा गर्ने छु र तपाईहरुले यो रत्न सिंह तुला र मीन राशिका लागि अत्यन्तै शुभ मानिन्छ र यो सिंह तुला मीन राशिका लागि अत्यन्त शुभ मानिएको छ राशि अनुसार ज्योतिष शास्त्रमा लिएर यो रत्न धारण गर्ने एउटा ज्योतिषकै सल्लाह सुझाव लिनु राम्रो हुन्छ अन्यथा फेरि नोक्सानदायक पनि हुन्छ तपाईले लगाउन त मैले यहाँ भिडियो बनाइदिए तपाईले लगाउनु होला आफ्नो बिजनेस व्यापारको लागि राम्रो बनाउनको लागि तर यो विभिन्न कुराहरु हेर्नु पर्दा पनि के छ भन्दाखेरि तपाईले योग्य ज्योतिष जनहरुको गुरुजनहरुको सल्लाह सुझाव लिएर मात्र धारण गर्नु होला अब यसका फाइदाहरु के के छन् त यो रत्न सन स्टोन रत्न तपाईलाई मानसिक तनाव परेशानी छुटकाराबाट
दिलाउने छ रोग ऋणहरु शत्रुबाट तपाईलाई छुटकारा दिलाउने छ यसको अलावा पनि यो रत्न जीवनमा सुख अनि खुशी प्रदान गर्ने छन् सहायक सिद्ध प्राप्ति हुनेछ पेट सम्बन्धीका रोगहरुबाट तपाईलाई समस्याबाट लाभ मिल्ने छ यो रत्न जस्तै अब सरकारी जागिर राजनीति कूटनीति गर्नेहरुका लागि पनि सफलता मिल्ने छ बिजनेस व्यापारहरुमा सफलता मिल्ने छ आठ पराक्रम जोस बढ्ने छ र दर्शक भक्तबिन्दहरु यो लिडरशिप जस्तै गुणको विकास हुनेछ र त्यसपछि कसरी लगाउने यो स्टोन भन्नेको बारेमा को बारेमा पनि हामी कुरा गर्ने छौ यो कमसेकम दुई रतिदेखि पाँच रतिको स्टोन हुनुपर्छ यसलाई हामी सुनको औँठीमा धारण गर्न सकिन्छ र सुनको धातुमा बनाएर यसलाई छालालाई टच हुने गरेर सोमबार रविबार या बिहीबारको दिनमा हामी यसलाई धारण गर्न सक्छौ जसले अद्भुत शक्तिहरू तपाईलाई प्राप्ति हुने गर्दछ यसको अलावा चाँदी या पेलेमेन्टमा पनि यसले हामीले चाहिँ चाँदीको औँठीमा पनि राख्न सकिन्छ र त्यसपछि यसले शुक्ल पक्षको सोमबारको दिनमा सूर्य उदयको समयमा धारण गर्नाले अचानक सधैं लाभकारी शक्तिहरू प्राप्ति हुनुका साथसाथ विभिन्न लाभहरू प्राप्ति हुनेछन् दर्शक प्यारा भक्तबिन्दहरू यो जति पनि तपाईलाई समस्या छ सरकारी क्षेत्रमा जागिर पेशाको क्षेत्रमा तपाईलाई काम बनेको छैन विभिन्न पढाइको समस्या छ र त्यसपछि तपाईका लागि बाबासँगको सम्बन्ध राम्रो छैन यी विभिन्न समस्या निदान हेतु तपाईहरूले यो सजिलै यी चीजहरू धारण गर्न सक्नुहुन्छ जसको कारणले तपाईको लागि जीवनमा धन सुख शान्ति समृद्धि सम्पूर्ण कुराहरू सफलता प्राप्ति हुनेछ तपाईका कामहरू बनेर जानेछन् तर तपाईको लागि रोकिएका कामहरू पनि बन्नेछन् सबैजनाले दर्शक प्यारा भक्तबिन्दहरू यसरी नै गर्नुभयो भने तपाईलाई अवश्य सफलता मिल्नुका साथसाथ तपाईलाई सम्पूर्ण शक्तिहरू पनि प्राप्ति हुनेछ र तपाईहरूले भिडियोलाई शेयर लाइक कमेन्ट गर्न नबिर्सनु होला अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यस्तै यस्तै नयाँ नयाँ जानकारीहरूका लागि पनि हाम्रो भिडियो तपाईले शेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला जय माताजी जय श्री हनुमानजी जय श्री भैरवनाथजी जय ॐ श्री गणेशाय